सर्वसाधारण देखि नेता कर्मचारी समेत को लर्को होने राष्ट्रपति निवास में इसपाली प्रधानमंत्री केपी शर्मा ओली सहित कई नेता दसैं को टीका लगन पुगे। कोरोना महामारी का कारण राष्ट्रपति विद्यादेवी भंडारी ने आफूले उनकी आमा र गुरु को हाथ बाट सामान्य रूप में टीका लगाकर मनाएकी छन्। अरु वर्षहरुमा टीका लगाउन चाहनेहरुका लागि दिनभर नै टीका लगाइदिने गरेकी राष्ट्रपति भंडारी, यसपालि भने प्रधानमंत्री केपी शर्मा ओली बाहेकका अरु कसैलाई पनि टीका लगाइदिनन्। प्रधानमंत्री केपी शर्मा ओलीले समेत यसपालिको दशैं पारिवारिक रूपमा मात्र मनाएका छन्। प्रधानमंत्री कार्यालयमा पारिवारिक रूपमा मात्र दशैं मनाएका प्रधानमंत्री ओलीले राष्ट्रपति विद्यादेवी भंडारीसँग भने दशैंको टीका लगाए। कांग्रेस सभापति शेरबहादुर देउवाले समेत आफ्नै निवासमा घरमै सीमित रूपले दशैंको टीका लगाएका छन्। सभापति देउवा निवासमा समेत दशैंको दिन चहलपहल खासै भएन। नेकपा अध्यक्ष प्रचण्डले दशैं सामान्य रूपमा मात्र मनाएका छन्। अन्य नेताहरूले समेत कोरोनाका कारण पारिवारिक रूपमा मात्रै दशैं मनाएका छन्। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले समेत दशैं सामान्य रूपमा मात्र मनाए पनि पूर्व प्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले यो वर्षको दशैंमा टीका लगाएनन्। हरेक वर्षको दशैंमा आफ्नो बुबाको हातबाट टीका लगाउँदै आएका डाक्टर भट्टराई कोरोना संक्रमित भएर आइसोलेसनमै बसेका कारण यस वर्ष उनले टीका लगाउन नपाएको जनाएका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष लगायतको दशैं समेत सामान्य रूपमा मनाएको जनाइएको छ। हरेक वर्ष हुने दशैंको उल्लास समेत यस वर्ष कोरोनाले बिथोली दिएको छ। भिआइपी मात्र होइन, देशभर सर्वसाधारणले समेत यस वर्षको दशैं पारिवारिक रूपमा मात्रै मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ।